नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको बताएका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित दशैं विशेष शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन सरकारको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको भन्दै आगामी निर्वाचनबाट जनताले यसको फैसला गर्ने बताएका छन्। उनले देशको आजको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको भन्दै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनताले मतदान गरेर राम्रो पार्टी र नेताहरूलाई जिताउन आग्रह गरेका छन्। अर्कोतर्फ गठबन्धन छ, यो गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन। केही दिन अगाडि मात्रै मैले आदरणीय मदन कृष्ण दाईले एउटा त्यो प्रस्तुतिमा राख्नुभएको थियो, म त्यो झल्झली सम्झन्छु, तपाईँहरू सबैले हेर्नु भएको छ, सुन्नु भएको छ। वास्तवमा हामीलाई त्यस्तै लाग्छ, जसको पनि दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले तथ्यभन्दा फरक ढङ्गका समाचार सामग्री सार्वजनिक हुँदा समाजमा भ्रम फैलिरहेको बताए। उनले अहिले देशको विद्रूप रूप देखा परिरहेको समेत बताएका छन्।